वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2077 साल श्रावण महिनाको 12 गते नेपाल राष्ट्र ब्याङ्क लेभल 4 तयारी अन्तर्गत सेट 15 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यसमा चाहिँ 10 वटा सामान्य ज्ञान एमसिक्यू रहेका छन्, जसमध्येमा पहिलो प्रश्नमा रहेको छ, सबैभन्दा धेरै नवीकरणीय ऊर्जा प्रयोग गर्ने राष्ट्र कुन हो? अप्सन रहेको छ ए जर्मनी, बी बेलायत, सी स्विडेन, डी स्पेन। र यसको उत्तर रहेको छ जर्मनी। जर्मनी सबभन्दा बढी नवीकरणीय ऊर्जा प्रयोग गर्ने राष्ट्र हो। दोस्रोमा बेलायत, तेस्रोमा स्विडेन र चौथोमा स्पेन पर्दछ। त्यसै दोस्रो प्रश्नमा रहेको छ प्रभास ताल कुन जिल्लामा अवस्थित छ? अप्सन रहेको छ ए कपिलवस्तु, बी पाल्पा, सी रूपन्देही, डी झापा। र यसको उत्तर रहेको छ पाल्पा। पाल्पामा अवस्थित ताल हो प्रभास ताल। तेस्रो प्रश्नमा रहेको छ इमोराइटहरूले विकास गरेको सभ्यतालाई के भनिन्छ? अप्सन रहेको छ ए बिबिलोनिया सभ्यता, बी सिन्धु घाटीको सभ्यता, सी मेसोपोटामियाको सभ्यता, डी मिश्रको सभ्यता। र यसको उत्तर रहेको छ बेबिलोनियन सभ्यता। चौथो प्रश्नमा रहेको छ लिच्छवीकालीन आकाशको पूर्ण चन्द्र भनी चिनिने राजा को हुन्? अप्सन रहेको छ अंशुवर्मा, नरेन्द्र देव, आनन्द देव, जयकामदेव। र यसको उत्तर रहेको छ नरेन्द्र देव। नरेन्द्र देवलाई लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनी चिनिन्छ। पाँचौँ प्रश्नमा रहेको छ 15 पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा गरिबीको रेखामुनिको जनसङ्ख्या निरपेक्ष गरिबी कति प्रतिशतमा छाड्ने लक्ष्य लिएको छ? अप्सन रहेको छ ए 10%, बी 10.5%, सी 11%, डी 11.2%। र यसको उत्तर रहेको छ 11%। 15 पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्ममा गरिबीको रेखामुनिको जनसङ्ख्या निरपेक्ष गरिबी चाहिँ 11% छाड्ने लक्ष्य लिएको छ। त्यसै स्मार्ट क्याटेगोरीमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट पनि भिजिट गर्न सक्नुहुनेछ। www.smartgkonline.com हाम्रो अफिसियल वेबसाइट रहेको छ। र हरेक शनिबार मक एक्जाम हुने गरेको छ, सब्जेक्टिभ मक एक्जाम लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला। र अरू विभिन्न मक एक्जाम हरेक दिन पनि सञ्चालन भइरहेका छन्, त्यसको जानकारीको लागि पनि फोन गर्न सक्नुहुनेछ। छैटौँ प्रश्नमा रहेको छ बिम्स्टेकको स्थापना बेला कतिवटा सदस्य राष्ट्रहरू थिए? अप्सन रहेको छ ए 4, बी 5, सी 6, डी 8। र यसको उत्तर रहेको छ 4। सातौँ प्रश्नमा रहेको छ ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको 2% कम सेयर धारण गर्ने कम्पनी वा सङ्गठित संस्थाले सेयर बिक्री वा हस्तान्तरण गर्नु अगाडि कसको स्वीकृति लिनु आवश्यक छ? अप्सन रहेको छ ए राष्ट्र ब्याङ्क, बी अर्थ मन्त्रालय, सी धितोपत्र बोर्ड, डी स्वीकृति लिनु आवश्यक छैन। र यसको उत्तर रहेको छ स्वीकृति लिनु आवश्यक छैन। ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको 2% कम सेयर धारण गर्ने कम्पनी वा सङ्गठित संस्थाले चाहिँ सेयर बिक्री वा हस्तान्तरण गर्नु अगाडि कसैको पनि स्वीकृति लिनु आवश्यक छैन। आठौँ प्रश्नमा रहेको छ एसिसी इमर्जिङ टिम्स एसिया कप 2019 प्लेयर अफ दि सिरिज हुने खेलाडी को हुन्? अप्सन रहेको छ ए विराट कोहली, बी बाबर आजम, सी ऋषभ पन्त, डी सौम्य सरकार। र यसको उत्तर रहेको छ सौम्य सरकार। नौ प्रश्नमा रहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त वा आयुक्तको पदमा नियुक्ति हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? अप्सन रहेको छ ए 25 वर्ष, बी 35 वर्ष, सी 45 वर्ष, डी 55 वर्ष। र यसको उत्तर रहेको छ 45 वर्ष। त्यसै दसौँ र अन्तिम प्रश्नमा रहेको छ मुलुकी देवानी संहिता 2074 कति दफा रहेका छन्? अप्सन रहेको छ ए 21, बी 521, सी 721, डी 821। र यसको उत्तर रहेको छ 721 दफाहरू रहेका छन् मुलुकी देवानी संहिता 2074। हस्त, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गन चाहन्छु। यदि तपाईँहरू अनलाइन क्लास लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ। त्यहाँ अनलाइन लाइभ क्लास मात्र नभएर मक एक्जाम र क्लासरुम डिस्कसन पनि हुने गरेको छ। र यदि हाम्रो भिडियो मन परेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।